अब मलाई के दसैँको तिहार एक किलो मान्छेलाई यति पकाएर खानलाई। यो भिडियोबाट तपाईँले युट्युबमा हाल्नुभएको भिडियोबाट आएको पैसा आमाको सहयोगका लागि दिनुहोस्। मेरो भित्री हृदयले पनि त्यही नै भनेको थियो, तर यति आउँछ उति आउँछ मलाई थाहा छैन, जति आउँछ म आमाका लागि त्यो पैसा दिनेछु। एउटा दिदीले विदेशबाट म आमालाई महिनाको 2000 पठाउँछु, आमालाई मकै नपोल्ने भन्नुहोस् है भन्नुभएको छ। अब तपाईँ मकै नपोल्नुहोस् है। ल बाबु ल हुन्छ धन्यवाद। मकै नपोल्नुहोस् है आमा। ल आज रात भोलि सुत्नु सकेको छैन, खोकेको खोकै यो घाँटी साउसाउसाउ गरेर छ, यो बा यता फर्क्यो यो दुखेको छ, यता फर्क्यो यो दुखेको छ, एकपल्ट त बेसरी रुन मन लाग्नु त। मेरो साथी टिभी हर पलको सहयात्री। दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, मेरो नाम सुरेश सुनार हो। विगत धेरै दिनदेखिबाट तपाईँ धेरैजना सहयोगी मनलाई म आभार व्यक्त गरिरहेको छु। अहिले पनि म सारा छेत्री आमाको यो काम गर्ने ठाउँ, उहाँको व्यवसाय गर्ने ठाउँमा छु। आमा अहिले त यो दसैँको बेला हो, फुलपातीको दिन, आज मकै पोलिरहनु भएको छ। म त दसैँ आए जस्तै भएको छैन, म बिर्सिरहेको छु आज फुलपातीको दिन हो भन्ने पनि अहिले भर्खरै थाहा पाएको। आमाको सहयोगका लागि भौँतारिरहेको छु, धेरैजना सहयोगी मनहरूसँग कुराकानी गरिरहेको छु। तपाईँ सम्पूर्णलाई आउँदै गरेको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो सम्पूर्ण परिवारको तर्फबाट। सँगै आजको यो भिडियो एकदमै खास छ तपाईँका लागि, यस अर्थमा कि विजय दशमी आज फुलपातीको दिन, फुलपाती भित्र्याउने दिन। मसँग आज आमाका लागि अर्को सहयोगी थपिँदै हुनुहुन्छ। मैले अघि नै अस्ति नै तपाईँका लागि प्रस्तुत गरेको थिएँ एउटा भिडियो, किनकि मैले खास भनिरहेको यो अर्थमा कि आमाका लागि बिस्तार ओछ्यानहरू आएको छ, ओढ्ने ओछ्याउने सिरानी आएको छ। आमा त्यस्तो ठाउँमा सुत्नुहुन्छ जहाँ एकदमै ढाड दुख्छ, त्यो ठाउँ अब तपाईँले, मैले दर्दनीय भिडियो त प्रस्तुत गरिरहेको नै छु नै, आमाको विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज आमालाई सहयोग आउने म विभिन्न सहयोगीहरूलाई तपाईँसम्म देखाइरहेको छु। यस अर्थमा कि आमालाई अझ धेरै सहयोग आओस् र आमाको यो काम, मैले गरिरहेको यो काम तपाईँका लागि एकदमै स्पष्ट होस्। मैले कुनै छलकपट गरेको छैन यस अर्थमा, किनकि मनले गरेको काम कहिले पनि झुटो हुँदैन। सबैलाई ढाँट्न सकिन्छ भन्छन्, मनलाई ढाँट्न सकिन्न, त्यसैले यो काम मैले मनबाट गरिरहेको छु। साँच्चै सबैभन्दा ठुलो मानव धर्म हो, मानवताको धर्म हो। त्यसैले पनि सम्पूर्ण नेपालीहरू, तपाईँ जतिजना पनि हामीलाई हेर्नु भएको छ, तपाईँ सम्पूर्ण मनकारी मनहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एकजना दर्शकले मलाई कमेन्ट गर्नुभयो, मैले एकदमै त्यो कमेन्टले पनि छोयो, सुरेशजी तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ, अब आमाका लागि यो भिडियोबाट आएका पैसाहरू, यो भिडियोबाट तपाईँले युट्युबमा हाल्नुभएको भिडियोबाट आएको पैसा आमाको सहयोगका लागि दिनुहोस्। मेरो भित्री हृदयले पनि त्यही नै भनेको थियो, तर यति आउँछ उति आउँछ मलाई थाहा छैन, जति आउँछ म आमाका लागि त्यो पैसा दिनेछु। आमालाई अझै पनि सहयोगको खाँचो नै छ, त्यसैले पनि म तपाईँलाई यो कुराको पनि अपिल गर्छु कि तपाईँले यो भिडियो हेरे बापत पनि पैसा आउँछ, तपाईँले अर्को सराहनीय अनि पुण्यको काम गर्नुभएको छ, सक्नुहुन्छ भने लाखौँ सेयर गर्नुहोस्, नसके हजार, नसके एक सेयर त गरिदिनुहोस्। आमाका लागि तपाईँले हेरिदिए बापत पनि तपाईँले ठुलो पुण्यको काम गरिरहनु भएको छ। आफ्नै आमा सम्झेर मैले आमाका लागि यो काम गरिरहेको छु। दसैँको बेला छ, आमाको दसैँको यो अवसरमा एउटा हाँसो अनि खुसीको मुहार मैले प्रस्तुत गरिरहेको छु। पहिलो दिन आमा जति जस्तो हुनुहुन्थ्यो त्योभन्दा अहिले धेरै खुसी मैले पाइरहेको छु। आमासँग भेट्दा, आमासँग बोल्ने क्रममा म धेरै बोले जस्तो लाग्यो। आज मसँग महिमा देवकोटा दिदीले आमाका लागि ओढ्ने ओछ्याउने लिएर आउनु भएको छ। मैले दिदीलाई पनि रिक्वेस्ट गरेको थिएँ आमाका लागि यो हालिदिँदा कस्तो हुन्छ, आमाको एकदमै दर्दनीय अवस्था छ, बस्ने ठाउँ त्यति राम्रो छैन, मछेटको कुरै नगरौँ, रातभरि आमालाई टोक्छ, तिनै कुराहरूले पनि आमालाई एकदमै मन छुन्छ। धेरैजना नेपालीहरूलाई तिनै कुराहरूले भावुक बनाइरहेको छ। आमा शब्द नै त्यस्तो हो, जुन शब्दले तपाईँ आफै सबैभन्दा ठुलो मन तपाईँले दिनुहुनेछ। म दिदीलाई, आमालाई यो दिनका लागि अनुरोध गर्न चाहन्छु। सायद महिमा देवकोटा दिदीले यो सामान लिएर आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। आमा, यो तपाईँका लागि दिदीले ल्याइदिनु भएको, अर्को छोरीले तपाईँलाई ल्याइदिनु भयो आमा। जाडोमा न्यानो भएर उड्नु धन्यवाद।
धेरै सहयोग आएको छ आमा तपाईँलाई त्यो 1,00,000 रुपियाँ तपाईँको लागि सहयोग आएको छ हिजो हाम्रो के श्रेष्ठ हाम्रो सरको नाम गणेश श्रेष्ठलाई मैले तपाईँको पैसा खातामा राखिदिनु सहकारीको मैले मिल्छ कि मिल्दैन भनेको संयुक्त खाता भयो भने मिल्छ भन्नुभयो धेरै दर्शकहरूले के भन्नुभयो भने आमा तपाईँको त्यस्तो ठाउँमा बसेको देखेर नि अब आमाको लागि यो घर सुरक्षित छैन सुरेशजी तपाईँले यति धेरै त गर्नुभयो है त्यति पैसा आमाको त्यो आमालाई चाहिँ नदिनुहोस् आमाकै नामको पैसा हो त्यो तर कुनै ठाउँमा राम्रो ठाउँमा लगेर राखिदिनुहोस् भन्नुभएको थियो अनि त्यही भएर गणेश श्रेष्ठले सहकारीमा तपाईँकै नाममा ब्याज आउने तरिकाले तपाईँको पैसा राखिदिनु भएको छ थाहा छ तपाईँलाई 1,00,000 रुपियाँ आएको छ आमा तपाईँको नाममा हिजो 10,000 रुपियाँ खर्च भयो केमा भने ग्यास किन्दा अनि त्यो किचन ऱ्याक टेबल किन्दा अनि त्यसपछि त्यो सिलिन्डर किन्दाखेरि तपाईँको त्यति खर्च भएको छ है अब 90,000 रुपियाँ तपाईँको बाँकी छ 90,000 75,000 तपाईँले पाइसक्नुभयो 25,000 रुपियाँ अड्किरहेको छ आमा ब्याङ्कमै अब दसैँपछि ब्याङ्कहरू खुल्छ धेरै ठुलो चाड आएको छ आमा तपाईँ त अब दसैँ मान्नुहुन्न तपाईँले क्रिसमस मान्नुहुन्छ होइन तर आमाले दसैँ मान्नुहुन्छ भन्ने धेरै लागिरहेछ अब मान्नुहुन्छ नि मान्छ नि बाबु मलाई के दसैँको तिहार एक्लो मान्छेलाई यति पकाएर खानलाई मुन्नलाई नखाने हो त्यही हो कि अब कहिले सन्चो जानुहुन्छ कहिले हुँदैन मासु खानुहुन्छ है म तपाईँलाई दसैँको दिनमा मासु लिएर आउँछु है आज अघि पनि काठमाडौँबाट आएको भन्थे के अरे दुईवटा बाबुहरूले जम्मा 3,500 दिएको 3,500 रुपियाँ दिनुभयो त्यो गरेर तपाईँको तपाईँले लगभग 78,500 रुपियाँ पाइसक्नुभयो त्यो पैसा तपाईँले राख्नुहोस् त्यो पैसाले मासु किन्नुहोस् 4-5 दिन अझै है राम्रोसँग दसैँको दिनसम्म आमा हजुर सकेसम्म खसीको मासु किन्नुहोस् नत्र कुखुराकै मासु किनेर भयो भने खानुहोस् है ल बाबु ल धन्यवाद सबैजनालाई दसैँको शुभकामना दिनुहोस् अनि धेरै त्यति धेरै अझै तपाईँलाई त धेरै सहयोग आउनेवाला छ आमा हजुर है हजुर आज चाहिँ कतिको व्यापार भइरहेछ म भर्खरै आएको अब व्यापार नगर्नुहोस् आमा यो 5 दिन तपाईँ घरमा बस्नै मन लाग्दैन के बाबु घरमा बस्नै मन लाग्दैन सुत्यो पनि यो जम्मै दुखेर आउँछ अनि आज रात भोलि सुत्नु सकेको छैन खोकेको यो घाँटी साउसाउ गरेछ यो बा यता फर्क्यो यो दुखेछ यता फर्क्यो यो दुखेछ एकपल्ट त यसरी रुन मन लागेन त यो बा अब त दिन आइपुगिसक्यो अरे मेरो मलाई यस्तो लाग्यो अब बोलौँ कोसी त बोल्ने मान्छे छैन ए उठेर बसेँ रुन मन लाग्यो अनि फेरि बल्ल अनि अलि भयो त्यहाँबाट बेसार यति बेसार निकालेर त्यत्तिकै फक खाएर यसरी खानु हुँदैन नि आमा पानी एक घुरको पानी खाएर निलेर सुते यो घाँटी त यत्तिकै भएको मेरो त स्याउ यो बा मर्छ के र जस्तो भएको खोके बिहान उठेर जानु पऱ्यो बस भाडा गएर खोकीको दबाई ल्याउनु पऱ्यो के अरे भनेको त खोकीको दबाई त त्यो टपले जस्तो दिन्छ त्यो सिटोमेल टपले जस्तो लामोमा त यो नाटक सिटोमेल टपले त खोके विषय हुन्छ भनेर भन्यो अनि झोल दबाई पाउने पर्ने झोल दबाई तपाईँ यहाँ छैन सिद्धिएछ भन्यो डाक्टरले लौ त नि भनेर मेरो पालो आएँ आएर घर है सुतेको यो अस्ति नै ल्याएको बदम थियो अनि भएन त्यो बदम सुकाउनु पऱ्यो भनेर अनि फेरि आएर भर्खरै म यहाँ आइपुगेको नि थिएन त्यो बाबुहरू उहाँ कोठामा सोद्धै गएछन् अनि दुईजना आउनु भएको थियो मलाई फोन गर्नुभएको थियो तपाईँ कतिजना जानुहुन्छ भन्नुभएको थियो अनि फेरि बिहान माथि थिएँ अनि फेरि आमालाई म आउँदिनँ भन्ने सोचिरहेको थिएँ आमा है अनि दिदीले मलाई एकछिन जानु पऱ्यो भाइ आमालाई यो दसैँमा न्यानो ओछ्यानमा सुताउन मन लाग्यो भन्नुभयो दिदी चाहिँ काठमाडौँबाट तपाईँको लागि भनेर प्लेनमा आएर यति धेरै गर्नुभएको छ दिदीलाई पनि आशिष दिनुहोस् अनि फेरि त म त कस्तो लाग्यो अनि उठेर मेरो पालो घरबेटीले भात पकाएर छ आज पनि घरबेटीले भात पकाएर भयो अनि आमा भात खान आउनु भने ए अनि म त सुतिरहेको छु भने यहीँ ल्याइदिउँ अनि दाल भात यति ल्याइदिएँ अनि त्यो खाएँ किन तपाईँ भात खान माथि नआउने
म आज उठ्नै नसकेर के अनि के भयो के भयो रातभरि खोकेको उठ्नै सकेन भने म यहीँ ल्याइदिन्छु भने एक गिलास तातो पानी अनि भात त्यति ल्याइदिन्छु नि त खाएँ खाएर सुतेको के निन्द लाग्ने हो सुत्न खोके छ खोके छ खोके छ खोके छ अन्त भएन जान्छु उठेर भनेर नि उठेर आएको म यहाँ आइपुग्ने बित्तिकै अनिखेरि त्यहाँ नानीले भने ए तपाईँलाई खोज्ने मान्छे आएको थिएँ एउटा दिदीले विदेशबाट म आमालाई महिनाको 2000 पठाउँछु आमालाई मकै नपोल्ने भन्नुहोस् है भन्नुभएको छ अब तपाईँ मकै नपोल्नुहोस् है ल बाबु ल हुन्छ धन्यवाद मकै नपोल्नुहोस् है आमा ल अब यसरी नै बरु तपाईँलाई केही काम गर्नु मन लाग्दैन भने आउनुहोस् बदम राख्नुहोस् होइन अब यही बदम सदम राख्ने हो कि अब मकै नपोल्नुहोस् है ल बाबु अब हो नि साँच्चै हो नि साँच्चै हो अब मकै पोल्नुहुन्न नि पोल्दिनँ ल अब मकै नपोल्नुहोस् धुवामा धेरै बस्नुहुन्न अब ग्यास बाल्न सिक्नु भयो हिजो सुन्नु न आमा तपाईँले हिजो ग्यास बालेको देख्दा एकजना दिदीले इजरायलबाट पठाउनु भएको त्यो पैसा चाहिँ 15,000 रुपियाँ पठाउनु भएको थियो आमाले त्यो ग्यास बाल्दा भाइ म रोएँ भन्नुभएको थियो कति माया गर्नुहुन्छ तपाईँले यहाँ त के भन्नुला ग्यास पड्किन्छ बुढीले ग्यास ल्याएर ग्यास पड्क्यो भने यो खत्तम भन्नेले भन्छन् आमा मलाई फोन गरेर पनि कति धेरैले भने आमालाई सहयोग मैले गर्दा आएको पनि धेरैले भने म हुन त त्यो नाम चाहिँ भन्दिनँ होइन यहीँ पनि भन्नुभएको थियो हिजो कतिजनाले मैले गर्दा भएको त्यत्रो 82 वर्ष तपाईँ यहाँ यति धेरै वर्ष बस्दाखेरि नदेख्नेले अहिले मैले गर्छु भनेर आउनुभयो तर पनि उहाँले गर्दा हो भनेर म भन्छु होइन नभन्नुहोस् अरूले भनेका कुराहरू नसुन्नुहोस् आमा सुन्दैन है त्यो भएर पनि आफ्नो काम गर्नुहोस् अबदेखि मकै नपोल्नुहोस् है ल चिया खाने बाटो हुन्छ यसले यसो बसी बिहान कि बसिरहनु भन्दा हजुर उयो हाँसिरहनु भन्दा रोइरहनु भन्दा हाँसिरहनु निको भने जस्तो के बाबु रोएर बस्नु भन्दा हाँसेको कति राम्रो हुन्छ होइन त्यत्तिकै बसिरह्यो भने अलिअलि व्यापार लिएर बस्यो भने व्यापार गरेर यसो भन्नु पनि हुने अनि त्यही उसले म घरमा बस्न मन पनि लाग्दैन कि मलाई फेरि घरमा बस्नु त दुख्दैन नि यसरी बस्दा दुख्छ नि किन नदुख्ने हो दुख्छ त ए दुखेर टेबल किनेर ल्याइदिउँ टेबल माथि यहाँ बस्छौँ बस्नुहुन्छ ए अब यहाँ राखेर छोडिदिन्छन् त्यहाँ राख्नु थाम छैन अर्का घरमा यसरी नै बस्नुहुन्छ भनेपछि अब मकै नपोल्नुहोस् यसरी नै बस्नुहोस् है तपाईँको लागि 1,00,000 रुपियाँ सहयोग आइसकेको छ आमा अझ धेरैजनाले कति धेरै आइएनजिओहरूले पनि पहल गर्दै हुनुहुन्छ धेरैजनाले फोन गर्नुभएको थियो म तपाईँले यसरी आमालाई जे हो त्यही जति पठाएको त्यति पैसा दिनुभयो सुरेशजी त्यसमा मलाई एकदमै खुसी लाग्यो तपाईँले एकदमै धेरै राम्रो काम गर्नुभएको छ आमाले तपाईँलाई धेरै आशिष दिनुहुन्छ भन्नुभएको छ आमा तपाईँलाई अब बदाम मात्रै बेच्नुहोस् अब मकै बेच्नु पर्दैन है आमा को हुनुहुन्छ उहाँ चाहिँ पारिपट्टिको ए तपाईँलाई चिन्नुहुन्छ चिन्दछन् किन नचिन्ने सबैले चिन्दछन् सबैले अहिले त झन् धेरैले चिन्नुहुन्छ त्यही त सबैले चिन्दछन् ल हुन्छ आमा दसैँसँग मनाउनुहोस् धन्यवाद धन्यवाद सकेसम्म भेट्न आउँछु ल गाउँबाट आज म गाउँ जान्छु भरे भरे जानुहुन्छ आज म गाउँ जान्छु तपाईँलाई धेरैजनाले आमा भनेर फोन हानिरहनु भएको छ है हजुर हिजो त मलाई एकदमै दुःख लागेको थियो एकजनाले फोन गरेर के भन्नुभयो है अनि त्यसपछि सायद मानवताको धर्म हुँदैन भनेर मैले तपाईँको लागि यति धेरै गरेको आमा तपाईँबाट न आमालाई आमा मलाई यति पैसा दिनुहोस् पनि भनेको छैन छैन जति आएको छ मैले आमालाई दिइरहेको छु हिजो एकजनाले मलाई फोन गरेर के भन्नुभएको थियो अनि मैले फोन अफ गरेर सुतेँ आमा अनि पछि भयो मैले अब यति धेरै गरेँ आमाको लागि धर्म छाड्नु हुन्न भनेर मैले तपाईँको लागि अझै पनि पहल गर्छु आमा तपाईँ अब त लगभग तपाईँले 1,00,000 रुपियाँ आइसकेको छ त्यति पैसाले तपाईँलाई पुग्छ पनि जस्तो लाग्छ तर नपुग्यो भने अझै धेरै अब राम्रो कोठा खोजेर एउटा राम्रो कोठा पाइयो भने सकेसम्म त म राम्रो कोठा यदि आमालाई आफ्नै आमा जस्तरी नै अब आफ्नै पोखरामा कतै आमालाई यही तपाईँको ठाउँतिर कसैले है ल आमालाई मेरो घरमा म यतिको रुपियाँमा राखिदिन्छु भन्नुभयो भनेदेखि फोन गरिदिनु भयो भनेदेखि म तपाईँलाई त्यो राम्रो कोठामा लगेर राख्छु कोठा त्यहीँ खाली हुन्छ त्यहीँ खाली हुन्छ त्यहीँ बस्नुहुन्छ उतापट्टिको कोठा खाली होला जस्तो छ घरबेटीले अलि राम्रो ठाउँमा बस्छु
मलाई मेरो छोराहरू मेरो छोरीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ, म त्यहाँ बस्छु भनेर उतापट्टिको त्यो आउने गेटनिरको कोठामा बस्यो त त्यो पनि राम्रै छ आमा है। त्यो कोठा खाली हुने भनेको छ हो, त्यो ढलन कोठा नि खाली, यतापट्टिको ढलन कोठा नि खाली हुन्छ अनि उतापट्टिको टिनको कोठा नि खाली हुन्छ हो। तपाईँको पैसा आमा खातामा छ, मैले यहाँको गणेश श्रेष्ठ सरलाई खाता खोलेर राखिदिनलाई भनेको छु। तपाईँ भोलि ल्याप्चे पर्सि कहिले बोलाउनुहुन्छ उहाँले ल्याप्चे हान्न जानुपर्छ हजुर, अनि तपाईँले नभनेसम्म त्यो पैसा झिक्न मिल्दैन। तपाईँले ब्याज पनि पाउनुहुन्छ, धेरै सहयोगी सहयोग गर्ने सहयोगी मनहरूलाई यदि आमालाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 98560093 93 फोन गरेर आमालाई सहयोग गर्न सक्नुहुन्छ भन्दै अब आमा म जान्छु। भोलि पर्सि अब दसैँको दिनमा अथवा दसैँको भोलिपल्ट पर्सिपल्ट जहिले भए पनि म तपाईँलाई भेट्न आउँछु है। धन्यवाद बाबु, राम्रो गरेर जानु, राम्रो गरेर धेरै नबस्नु, चाँडै आउनु, हामीलाई पनि अत्यार लाग्छ किन अब आइरहने बाबुहरू छोराहरू कहाँ गयो होला के भयो होला भन्ने लाग्छ नि हामीलाई पनि, अनि धेरै दिन बस्नुभयो भने हामीलाई नि मलाई नि दिक्क लाग्छ है, बाबु कहाँ गर्नु कहाँ गयो होला के भयो होला न कतै बिमारी भएर बस्यो कि भन्ने लाग्छ के बाबु, धेरै दिन नबस्ने टिका लाउने टिकाको भोलिपल्ट आउने ल हुन्छ सकेसम्म टिकाको दिनमा आउँछु, मासु तपाईँले ल्याउनु भयो भने ल्याउनु भयो नत्र म ल्याइदिन्छु ल हुन्छ हुन्छ, अनि त्यसपछि पकाएर खानुहोस् है ल बाबु। धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँलाई जहाँ गए पनि राम्रो सुविस्ता होस्, कसैले हेप्न धाप्न नपाओस्, उहाँले आशिक दिनुहुन्छ कि तपाईँलाई, उहाँले आशिक दिनु परमेश्वरी हुनुहुन्छ नि, म त जस्तै भए पनि परमेश्वरीको छोरी हो, परमेश्वरले आशिक दिनुहुन्छ तपाईँहरूलाई, हेर्नु जहाँ गए पनि सुरक्षा गरेर लिएर हिँड्नु, तपाईँहरूको साथमा उहाँ हुनुहुन्छ कि हुन्छ। आमा म जान्छु है ल बाबु, लगिदिनुपर्छ घर, यो त घर पुऱ्याइदिनुपर्छ नि, म त म त्यहाँ लगेर घरबेटीलाई छोडिदिन्छु है ल ल, यो तपाईँको हो, भोलि भरेदेखि बाटो तपाईँ यसमा सुत्नुहोस् है ल बाबु ल। आमा तपाईँले अबदेखि मकै नपोल्नुहोस् है, बुझ्नुभयो, महिनाको 1000 रुपियाँ म अथवा अब म आफै आएर दिन्छु, तपाईँ भाइसँग उपलब्ध गराइदिन्छु, तपाईँलाई टाइम पास भएन भने बदम बेच्नु फलफुल बेच्नु तर मकै नबेच्नु है आमा, त्यस्तो भयो नि अब तपाईँ सबैको आमा हो त्यही भएर मकै नबेच्नु है, यसमा न्यानो गरेर सुत्नुहोस् है ल। गएमा है म दसैँ पछि आउँछु नि आमा है, ल म जसै आउँछु दसैँ पछि है, हजुरलाई खानेकुरा लिएर आउँछु, मैले फेरि म दसैँ पछि जसै आउँछु हजुरलाई खानेकुरा लिएर आउँछु ल, बदम चाहिँदैन आमा मलाई, हुन्छ म थोरै खान्छु, सन्चो भएको छैन आमा, म त लानु घर जाने हो म लानु होइन होइन खाँदैन तपाईँ, हामीले यो बेच्नु 20 रुपियाँ भए पनि हुन्छ ल ल हाल्दु तपाईँ कहाँ बुनी भएको छैन भन्नुभएको होइन, व्यापार गर्नुपर्छ नि आमा, सबैले बाँडेर कहाँ हुन्छ, सिद्धिन्छ अनि भोलि कहिले ल्याउनुहुन्छ नि ल, अब चाहिँ बस्नुहोस् यो लगिदिन्छु है म, यो हामी मकै नपुल्नु ल अबदेखि है, म महिनै पछि हजुरलाई 1000 ल्याएर छोडिदिन्छ है ल, आम बस्नु है हेर्नु त यहाँ खसे भयो भयो दुइटा लिएँ मैले दुइटा लिएँ भयो दिनभरि पुग्छ भयो मेरो साथी टिभी।